चिकन चपाइरहेको सरकार अनि पाउरोटी खाइरहेको जस्तो देशमा संकटकाल छ सरकारलाई पनि थाहा छ यो भन्दा धेर डम्बर चोक अनि बीच गल्लीमा भारी बोक्ने कोदो काइला र लट्टेबाजलाई थाहा छ जरुर देश संकटमा छ उहाँ हुनुहुन्छ स्वास्थ्य मन्त्री ज्यू उहाँले महान पर्व कोरोनाको अवसरमा लिएर आउनु भएको छ 2 किलो चामल अनि आधा किलो दाल कृपया मन्त्री ज्यूलाई स्वागत गर्नुहोस् आउनुहोस् अब कोदो काइला र लट्टेबाजे छेउ तेर्सिरहेको चोक र गल्ली नजिक जाउँ तपाई किन सडकमा आउनु भएको भारी बोक्न तपाई गैर जिम्मेवार नागरिक हो उसो भए होइन सबैभन्दा जिम्मेवार नागरिक कृपया यो प्रश्न मन्त्रीहरूलाई पनि सोध्नुहोस् कस्तो छ तपाईको स्वास्थ्य 3 दिन भयो तातो पानी र पाउरोटी खान थालेको र पनि 50 किलो मज्जाले बोक्छु तपाईलाई कोरोना लाग्यो भने बढी तपाई पत्रकारहरूलाई भाइरल कन्टेन्ट हुन्छ पुलिसले लाठी हान्यो मैले रोगी आमाको लाठी पुलिसलाई नै बेचे के को लौरा उनीहरूले दिएको 20 रुपैयाँले यही पाउरोटी किन्यो अब डिजिटल स्क्रिनहरुमा देखिनेछ लट्टेबाजे र कोदो काइला अनेको परिकारमा रमाइरहनु भएका तपाईलाई रिस हुनेछ तपाईको फेसबुकमा हुनेछ खतरा स्ट्याटस सुरक्षाकर्मीले यस्ता लकडाउन तोड्ने आवाराहरुलाई ढाड सिक्किने गरी ठोक्नु पर्छ के 2-4 दिन भोकै बस्न सकिन्न त्यतिबेला तपाईको भान्सामा तयार भइसकेको हुनेछ चिकन रोस्ट अनि तपाईको स्ट्याटस हुनेछ पहिलो दिन टर्कीको मासु खायो हिजो आफैले बनाएको मोमो र आजको स्पेशल चाहिँ चिकन रोस्ट डिजिटल जमानामा भाइरल छन् लट्टेबाजे र कोदो काइला तर विडम्बना एक खेप पनि भारी बोक्न पाएको छ कमजोर जिउमा आइरहेछ खलखल पसिना तपाईले भर्खर पढ्नु भएको समाचार सरकार र स्थानीय राहत प्याकेज बारे समाचारमा गोप्य छ भ्रष्टाचार र कमिसनको खेलो फर्को कोदो काइला र सरकार बीच तपाईलाई सरकार नै मनपर्छ कोदो काइला र सरकार बीच तपाईलाई सरकार नै मनपर्छ किनकि तपाईलाई बाँच्नु छ सुख शैलको जिन्दगी तपाई जस्तो बजरियाहरू बाँच्न हजारौं लट्टेबाजे र कोदो काइलाहरू मर्नुपर्छ पत्रकार ज्यू चिकनको स्वाद र बासे पाउरोटीको स्वाद उस्तै उस्तै कहाँ हुन्छ पत्रकार ज्यू चिकनको स्वाद र बासे पाउरोटीको स्वाद उस्तै उस्तै कहाँ हुन्छ